हामीले हाम्रो विधान निर्माण गर्दाखेरि राजनीतिक दलहरूमा भएका विकृतिहरूलाई कसरी हटाउने होला भन्ने कुरा मध्यनजर राख्यौँ, जसका कारणले व्यक्ति केन्द्रित नभएर प्रणाली केन्द्रित विधान हामीले निर्माण गर्यौँ। सायद हिजो विधानमा पहिलो मसी खन्याउँदाखेरि नै हामीले प्रणालीलाई प्राथमिकता दिएको, व्यक्तिलाई प्राथमिकता नदिएका कारणले होला आज यो गौरवमय दिनमा यहाँहरू समक्ष गर्वका साथ म उपस्थित भएको छु, जहाँ डाक्टर स्वर्णिम वाग्ले जस्ता मानिसहरू हटाउन सकेका छन्, रमेश खरेल जस्ता मानिसहरू हटाउन सकेका छन्। यस्ता धरतीपुत्रहरूलाई हटाउन सक्ने पार्टी निर्माण गर्ने उद्देश्य नै राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवात हुनुको उद्देश्य हो, यो मञ्च हो। तपाईँलाई लाग्दो यो पार्टीभित्र आउनुभएका नयाँ साथीहरू देख्नुभएको छ, ए अब नयाँ साथीहरू आउनुभयो, उत्साह एउटा आयो भन्ने लागेको होला। म तपाईँहरूलाई आज यहीँ उभिएर भन्न चाहन्छु, यस्ता कैयौँ मानिसहरूसँगको संवादलाई हामीले निरन्तरता प्रदान गरेका छौँ। स्वतन्त्र पार्टीले चुनावमा गठबन्धन गर्दैन भनेर निर्णय गरि नै सकेको छ र हामीले त्यतिखेर नै हाम्रो बैठकबाट नै यसलाई सार्वजनिक गरिसकेका हौँ। र कुनै असाध्यै विशेष परिस्थिति जुन आम जीवनले सुन्दा पनि हो रहेछ भन्ने परिस्थिति बाहेक हामीले मात्र होइन, निर्वाचन आयोगले नै दलहरूलाई चुनाव लड्दा गठबन्धन गर्न दिनु हुँदैन, त्यो भन्ने बित्तिकै त्यो एउटा सिन्डिकेट बनाओस्। त्यसपछि भएपछि त कुनै पनि दलले बहुमत ल्याउने सम्भावनै भएन। त्यस कारणले चुनाव भनेको आफ्नो एजेन्डामा, आफ्नो उम्मेदवारको बलमा, आफ्नो एजेन्डाको बलमा, आफ्नो नीतिका बलमा लड्ने हो हरेक दलले, कसैसँग साँठगाँठ गरेर दल लड्ने होइन। एकदमै विशेष परिस्थिति र त्यो विशेष परिस्थिति चाहिँ आम मतदाताले हो रहेछ बुझ्ने रहेछ भन्ने परिस्थितिमा बाहेक भनेर हामीले भनिसकेका छौँ। त्यसमा त हाम्रो सम्भावनै भएन, हामी तिनैजना उम्मेदवार यहाँ छौँ, हामीले गठबन्धन गरेनौँ, यहाँलाई थाहा छ नै छ। सरकारमा सहभागिताको कुरामा म फेरि पनि बताउन चाहन्छु, हामीले सरकारमा सहभागी हुँदाखेरि हामीले सहभागी हुँदाखेरिका कारणहरू निरन्तर भएका खण्डमा हामीले त्यसलाई निरन्तरता दिने हो। ती कारणहरूमा सबैभन्दा महत्त्वपूर्ण कारण थियो सरकारको नीति। हामीले नेता हेरेको होइन, हाम्रा लागि सबै दलका नेताहरू बराबर हुन् हामीलाई केही पनि फरक पर्ने होइन, तर हामीले हेर्ने नीति हो न्यूनतम साझा कार्यक्रम, जसमा सबैभन्दा बढी कन्ट्रिब्युसन चाहिँ हाम्रो पार्टीले गर्यो, जसमा भएका बुदाहरू हाम्रा बाचापत्रका अधिकांश बुदाहरूलाई हामीले त्यहाँ समावेश गरेका छौँ। उदाहरणका लागि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोलिने कुराहरू, उदाहरणका लागि हेल्थ एन्ड एजुकेसन बिलको कुरा, उदाहरणको लागि विदेशमा भएका नेपालीहरूले पनि भोट हाल्न पाउने उहाँहरूको मताधिकारको सुनिश्चितताको कुरा, टाइम कार्ड, सरकारी सेवामा टाइम कार्डको व्यवस्थाका कुरा, यस्ता थुप्रै बुदाहरू समावेश गरेर र ती बुदाहरू समावेश गरिसकेपछि ती बुदाहरूलाई कार्यान्वयन गर्नको निमित्त हामीले तत्त मन्त्रालयहरू लियौँ भने यी कामहरू हामी मजाले गर्न सक्छौँ भनेर आफूलाई चाहिएको मन्त्रालयहरू समेत माग गरी ती मन्त्रालयहरू प्राप्त गरेर र ती मागहरूलाई सरकारको न्यूनतम साझा कार्यक्रममा सहभागी गराएर हामी सहभागी भएका हौँ। र जब सरकारको अलिकति लय बिग्रिने छाँटकाँट आयो, लेनदेनमा हिसाब बिग्रिने छाँटकाँट आयो, हामीसँगको होइन अन्य दलहरूको, त्यसपछि हामी र त्यसमाथि मेरो ममाथि सर्वोच्च अदालतको फैसलाको पनि एउटा भूमिका रह्यो, त्यो मन्त्रालयमा म नभएपछि हाम्रो पार्टीले नै प्राप्त नगर्ने कुरा आयो, न नभए पनि त्यो पार्टीलाई प्रदान गरिएको कोलिसनमा त पार्टीलाई चाहिँ नि जिम्मेवारी दिइन्छ, हाम्रो पार्टीले त त्यो जिम्मेवारी, त्यो मन्त्रालयको जिम्मेवारी लिन सक्थ्यो, को पठाउने हाम्रो जिम्मेवारी थियो, यी सबै कारणले गर्दा हामीले के गर्यौँ भने सबैभन्दा पहिला हामीले हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाएको हो। सबैभन्दा पहिला सरकारको समर्थनलाई हामीले कायम राख्यौँ, किनभने उसको नीति कार्यक्रम कस्तो आउँछ हेर्नुपर्छ, हामीले नीतिलाई सघाएको हो नि, हामीले व्यक्तिलाई त होइन, व्यक्ति जोसुकै भए पनि नीति सही भयो भने यो देश जसले बनाइदिए पनि हुन्छ, हामीलाई विश्वास अरूको नलागेर हामी आफै अगाडि बढेको न हो, कसैले बनाइदिन सक्छन् भने केही फरक परेन। त्यसैले गर्दा सरकारमा सहभागिताको कुरामा हामीले सरकारको नीति हेर्ने हो, भर्खरै सुरु भएको छ मन्त्रीमण्डलमा, त्यहाँ कस्तो पेसहरू हुने हुन् हामीले हेर्नुपर्ने थियो, लगभग अब मन्त्रीमण्डल चाहिँ कम्प्लिट भइसकेको पनि हामीले थाहा पाएका छौँ र निर्वाचन अगाडि हामीले त्यसबारेमा सोचेका पनि छैनौँ। अब हामी छैनौँ त्यस कारणले निकालिदिउँ, हामी छौँ त्यस कारणले राखौँ भन्ने कुरा हुँदैन। नीति तथा कार्यक्रम सही भयो, सरकारले सही गति लियो, अस्थिरतातर्फ मुलुक नजाओस् भन्नका लागि राजनीतिक दल सचेत हुनुपर्दछ। सम्झनुहोस् अहिले 172 सरकार छ, हामी नहुँदाखेरि सरकार 153 हुन्छ, हाम्रो 19 अब 152-153 सरकार जान्छ भनौँ न, 19-20 सेट घट्छ, 10-10 दलको सरकार छ, दुईवटा दलले बसेर प्रधानमन्त्रीलाई बार्गेनिङ गर्यो भने प्रधानमन्त्रीको विश्वास त 130-132 आउँछ,
त्यतिखेर फेरि अस्थिरताको कुराहरू आउँछ। त्यस कारणले हामी मन्त्री भए चाहिँ सरकारमालाई समर्थन गर्ने नगर्ने भन्ने होइन, हामीले नीति हेर्ने हो। अब यो पनि अहिले जे छ त्यसलाई थाटिरहेका छौँ, हामी निर्वाचनमा केन्द्रित छौँ। निर्वाचन सकिएपछि त्यति दिन सरकारले कुन गति लिने हो भने हामीलाई थाहा होला, त्यसपछि त्यो समर्थन पनि फिर्ता लिने कि त्यो समर्थन कायम राख्ने कि मैले देखिरहेको छु। मैले अझ ध्यानसँग हेर्न चाहिँ पाएको छैन। हाम्रो सबैभन्दा बलियो कडी भनेकै भ्रष्टाचारको कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा थियो सरकारको अहिलेको नीति कार्यक्रममा, त्यो सुटुक्क हटेको जस्तो मलाई लागेको छ। मैले हेर्नमा गल्ती गरेको छैन भने, एकचोटि हेरेको थिएँ, मैले सजेस्ट गरेर पठाएको पनि थिएँ ड्राफ्ट, त्यो ड्राफ्ट समावेश भएको छ कि छैन भन्ने मलाई लागेको छैन रहेछ भने पिरियड जाँदैनौँ, छैन रहेछ भने भ्रष्टाचारको विषयमा चाहिँ सरकार मौन रह्यो, निर्मम भएन भने, भ्रष्टाचारीलाई समाउँछु नै भन्दैन भने त्यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी समावेश हुन्छ र हुँदैन, त्यो कुरा एकदमै ढुक्क छ। ती लगायतका यी कुराहरूलाई हेरेर विचार गरेर र मुलुकको स्थिरतालाई पनि ध्यानमा राखेर हामी त्यो निर्णय गर्छौँ। तर पहिला एकको बदला तीन गएर अनि त्यसमा मात्र निर्णय गरौँ कि भनेर हामी अहिले विचाराधीन अवस्थामा छौँ। अहिले हामी जुन स्ट्याटसमा छौँ त्यही स्ट्याटसमा कायम हुन्छौँ, संसदमा जहाँ बसेका छौँ त्यहीँ बस्छौँ। तर जब उपनिर्वाचन हामी सक्छौँ त्यस पछाडि हामी सबै चिज रिभ्यू गर्छौँ, हेर्छौँ, अनि त्यसपछि हामी निर्णय लिन्छौँ। र निर्णय लिँदाखेरि मुलुकको हितलाई ध्यानमा राखेर निर्णय लिन्छौँ। हामीलाई के मिल्छ, हामीले के पाउँछौँ, होइन, मुलुकले के पाउँछ, देशले के पाउँछ, जनताले के पाउँछन् भन्ने कुराको लागि हामी सहभागी हुने नहुने निर्णय गर्छौँ।